स्वर्गीय देव खम्बु अथवा गगन राईको आत्माको चिर शान्तिको निम्ति गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला पार्टी कार्यालयमा एउटा शोक संवेदना सभा राखियो। उक्त सभामा पार्टीका वरिष्ठ केन्द्रीय समिति सदस्य अवकाश प्राप्त कर्नेल रमेश आलेको बाहुलीबाट दीप प्रज्वलन गरेर अनि उपस्थित सदस्यहरूले एक मिनटको मौन धारण गरेर मृत आत्माको शान्तिको निम्ति कामना गर्दै निमा तामाङ, विजय सुन्दास, सामुएल गुरुङ अनि बालकृष्ण थापा, दीप थापा, विक्की सुब्बा र नारी मोर्चाका सदस्यहरूले स्वर्गीय देवखम्बु राईको तस्विरमा श्रद्धा सुमन अर्पण गरेपछि विजय सुन्दास, दीप थापाहरूले शोक सभालाई सम्बोधन गरेका छन्। अनि हामी कालिम्पोङका पार्टीका एक वरिष्ठ, एक कर्मठ, जुझारु, युवा जोश भएका हाम्रा कालिम्पोङका सिनियर मोस्ट अनि सिनियर सिटिजन अनि कोर कमिटीका सदस्य, भूतपूर्व सैनिकका अध्यक्ष कर्नल रमेश आलेको बाहुलीबाट हामी देव खम्बुको तस्बिर अघि दीप प्रज्वलन गरेर आजको यस शोक संवेदना सभा सुरु गर्नको निम्ति म कर्नल रमेश आलेज्यूलाई यस दीप बालिदिनको निम्ति यहाँ म निवेदन गर्दछु। खम्बु उर्फ गगन राईको आत्माको चिर शान्तिको निम्ति हामी सम्पूर्ण कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चाका परिवार उहाँको आत्मा शान्तिको निम्ति एक मिनटको हामी मौन धारण गर्नेछौँ र सबै सबैलाई एक मिनट उहाँको आत्मा शान्तिको निम्ति मौन धारणमा बसिदिने। गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला कमिटी, हामी एकदमै कालिम्पोङ जिल्ला कमिटी मात्रै नभएर समस्त हामी जति पनि गोर्खाल्यान्ड प्रेमी जति पनि हामी योद्धाहरू छौँ है, जो यो जुन मुभमेन्टमा हामी लागि परेको छौँ, तर आज हाम्रो जुन सहयात्री आज हामी सँगै उहाँले धेरै कष्ट भोग्नु भयो, विस्थापित जीवन पनि बिताउनु भयो र गगन राईको बारेमा है उहाँलाई देव खम्बु उहाँको देव खम्बु भनेर उहाँ परिचित हुनुहुन्छ, तर उहाँको नाम हो गगन राई है, तर आज हामी माझमा हुनुहुन्न, तर आज उहाँले एउटा गोर्खा जातिलाई यति ठुलो एउटा ऋण लाएर जानुभएको छ। सायदै अब हामी जिउँदो हुन्जेल त सबैको त्यही नै हो, हाम्रो यो चलन नै त्यही छ, जिउँदो हुन्जेल उसको केही मूल्याङ्कन पनि हुन सकेन र मूल्याङ्कन गर्न पनि हामीले त्यो अवसर पाएनौँ है। एउटा आन्दोलनमै थियौँ, उहाँ पनि आन्दोलनमा थियौँ, हामी पनि आन्दोलनमा भाग गर्दाखेरि र यस्तो प्रकारले
अचानक यस्तो घटना हुन्छ भन्ने कुरा हामी कसैले पनि सोचेको नि थिएनौँ. तर यो अहिले यो जुन कोभिडको महामारी कारणले गर्दाखेरि यो कोभिडकै युद्धमा पनि उहाँ लागि परेको, रात दिन एक गरेर हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूसँग उहाँको सहयात्री भएर प्रत्येक कुरामा नै उहाँले जुन प्रकारको कन्ट्रिब्युसन दिनुभएको छ है, त्यो बारेमा आज हामीले वर्णन गरेर पनि साध्य छैन. सायद त्यही बेसी गर्दाखेरि उहाँले आफूलाई अरूलाई सेवा गर्दाखेरि तर आफू कति चाहिँ उहाँ बिग्रिँदैछ र यो कोभिडको कति शिकार हुँदैछ भन्ने कुरो सायद उहाँ पनि अन्जान भएछ र त्यसको शिकार भएर उहाँ यस्तो प्रकारले अचानक यस्तो स्वास्थ्य शरीर भएको मान्छे, मोटो हट्टाखट्टा मान्छे, तर अब यो बिमारको कारणले गर्दाखेरि उहाँ यस्तो प्रकारको उहाँको मृत्यु भयो र हामी सबैजना नै पार्टीका सम्पूर्ण हामी गोर्खाल्यान्ड प्रेमी जति पनि हामी साथीभाइहरू छौँ, उहाँको साथीभाइहरू हामी सबैजना नै दुःखी छौँ र हामी आशा अनि विश्वास छ उहाँलाई साँच्चै नै उहाँले जुन प्रकारको एउटा जिउँदो हुन्छ, उहाँले जुन प्रकारको एउटा निस्वार्थ रूपमा एउटा कर्म गरेर गएको छ र साझै हामीलाई आशा नि छ यो संसार त एकदमै पर्मनेन्ट होइन, यो त्यसले गर्दाखेरि एउटा सबै धर्मले नै त्यही भन्छ तर उहाँको आत्मा चाहिँ हामीले चाहिँ एउटा स्वर्गमा नै छ भन्ने कुरो चाहिँ हामीले त्यो महसुस गरेको छौँ र ईश्वरले पनि उहाँको परिवारलाई त्यही आशीर्वाद दिउन् र उहाँहरूले जुन प्रकारको हामीलाई एउटा जुन सेवा पुऱ्याएर गएको छ र अब त्यसको एउटा भरपाई त हुँदैन र हामी सबैले गगन राईले जुन प्रकारको कतिवटा काम गर्नुभएको छ, अब यो हाम्रो अहिले जुन गोर्खाल्यान्डको जति पनि विस्थापितहरूकोलाई लिएर जुन प्रकारको उहाँले जुन प्रकारको गीतहरू जुन प्रकारको रच्नुभयो, यति मिठो यति मिठास भक्कान फुट्ने गीतहरू रच्नुभयो, त्यो गीतहरू सायद अब बाँच्ने चिजहरू चाहिँ सायद गगन राईको त्यही चिज मात्रै होला, उहाँको नम्रभाषी, उहाँको हाँसो, त्यो कतिवटा उहाँको कतिवटा क्षणहरू छ अब बाँच्ने चिज त त्यो मात्रै होला, उहाँको शरीर त त्यसै पनि अब गएर गयो यो कतिवटा कुरो कोभिडको कारणले गर्दाखेरि र मलाई धेर कुरो केही पनि भन्नु छैन र हामी सबैजना नै एउटा के छ भन्दाखेरि यो घडीमा हामी सबैजना नै कोही पनि अजम्बरी बुट्टी बाँधेर आएको छैनौँ, हामीले राम्रो कर्म गरौँ, उहाँले जस्तो प्रकारले एउटा राम्रो कर्म गरेर गयो आफ्नोमा केही पनि हुनु पर्दैन रहेछ र उहाँ पनि यस्तै रित्तो हातको थियो, केही पनि थिएन उहाँसँग, तर उहाँले जुन प्रकारको आफूकोमा केही नभएकन पनि केही नभएको मान्छे एउटा अभावमा भए पनि उहाँले जुन प्रकारको एउटा समाजलाई एउटा जुन प्रकारको दिएर जानुभयो है, यो साँच्चै नै अब सायद यो सबैले गर्नु सक्दैन, भएकै मान्छेले पनि गर्न सक्दैन, तर उहाँले नहुँदा नहुँदा पनि एउटा समाजले यति प्रकारको ऋण लाएर जानुभयो, त्यो सबै कुरो हामीलाई पनि एउटा ईश्वरले चाहिँ यो प्रकारको अवसर दिउन्, आज सबैजनाले मर्नु त मर्नै पर्छ तर कमसेकम राम्रो कर्म गरेर मरेको चाहिँ त्यसको पनि एउटा सार्थक हुन्छ, एउटा सेटिस्फाई हुन्छ, म चाहिँ अब त्यही भन्न चाहन्छु र मलाई धेर कुरो केही पनि भन्छ छैन र यो सबै कतिवटा घटनाहरूबाट चाहिँ हामी सचेत रहेर अहिले जुन एउटा कोभिडको युद्धमा हामी लागि परेको छौँ र सबैजना नै एउटा सचेत हुँ, यसको खानपिन कतिवटा कुरो जसलाई पनि एउटा सहायता पर्छ अहिले जुन हाम्रो अध्यक्ष महोदय लागि परेर प्रत्येक यही कोभिडको लागि उहाँले प्रत्येक जग्गा गएर सेनिटाइजर गरेर कतिवटा रिलिफको सामानहरू वितरण गरेर यो कोभिडबाट चाहिँ उहाँले कतिवटा मुक्त गर्नुलाई अहिले उहाँको जुन प्रकारको स्कुल थियो कञ्चनजङ्घा स्कुल साथै हस्टेलमा उहाँले जुन प्रकारको आइसोलेसनको लागि पनि उहाँले सबै व्यवस्था मिलाएको छ र विशेष म यो च्यानलको मार्फत पनि म यो कुरो प्रचार प्रसार गर्न चाहन्छु, अध्यक्ष महोदयले निशुल्क रूपमा अहिले कतिजना मान्छे सिलगढीमा गएर एकदमै ठगिँदैछ, सिलगढीमा गएर दुई दिन बसेको कसैले 2.5 लाख तिर्दैछ, कसैले 4 दिन बसेको 6-7 लाख तिर्दैछ, तर मान्छे हुनु सकेको छैन, त्यहाँ सिलगढीमा जति पनि नर्सिङ होमहरू पैसा खानु पल्केको छ तर आज अध्यक्ष महोदयले फ्री अफ कस्ट जति पनि जसलाई पनि एउटा कोभिडको कुनै प्रकारको केही कुरो भयो भने केही पनि लिएर जानु पर्दैन, एउटा कोलगेट र एउटा फेर्ने लुगा लग्यो भने भइहाल्छ, खानापिनादेखि लिएर यति राम्रो उहाँले कञ्चनजङ्घा जुन स्कुल छ र हस्टेल परिसरमा उहाँले जुन प्रकारको 150 बेडको जुन प्रकारको सुविधा डक्टर सक्टर सबै सुविधाहरू राखेर भेन्टिलेटरहरू सबै अहिलेको जति पनि आधुनिक जति पनि उपकरणहरूलाई व्यवस्था राखेर मान्छेको सुविधाको लागि राखेको छ र कुनै प्रकारको त्यहाँ पार्टी पोलिटिक्स छैन र यहाँ गोर्खा जनमुक्ति मोर्चा पार्टीकोलाई मात्रै त्यहाँ जानुपर्छ भन्ने कुरा होइन र अध्यक्ष महोदयले सबैको सर्वसाधारणको हितमा त्यो चिज खोलेको छ र कोही पनि त्यहाँ दार्जिलिङमा हो कसैलाई पनि केही साह्रो भएको खण्डमा चाहे कालिम्पोङ होस् चाहे खरसाङको होस् चाहे तराई डुवर्सको होस् कहीँको मान्छे पनि गएर त्यहाँ चाहिँ एउटा उपचार लिन सक्छ र कोभिडको फाइदा उठाउन सक्छ र सिलगढीमा गएर नठगिनु परोस् हाम्रो गरिब दुःखी मान्छेहरू र अध्यक्ष महोदयले त्यो प्रकारको गरेको छ र कसैलाई पनि के गर्यो भने पनि यहाँ हाम्रो पार्टी कार्यालयमा आएर कोहीसँग पनि सम्पर्क राखेर तपाईँहरूलाई सोझै घरैबाट नै तपाईँहरूलाई एम्बुलेन्सको सेवाहरू दिएर त्यो जग्गामा लाने व्यवस्थाहरू पनि गरेको छ र म यही कतिवटा कुरो च्यानलको मार्फत पनि यो सूचना दिन चाहन्छु र विशेष आज हाम्रो सबैजना भेला भएर आज हाम्रो देव खम्बु राई गगन राईलाई उहाँलाई जुन प्रकारको एउटा श्रद्धाञ्जली कार्यक्रममा कालिम्पोङ जिल्ला समिति हामी भेला भएर सबैजना हाम्रो केन्द्रीय समिति हाम्रा जति पनि वरिष्ठ नारी मोर्चा हाम्रा जति पनि प्रतिनिधिवर्ग युवा मोर्चा सबै भातृ सङ्गठनहरू भेला भएर जुन प्रकारको हामीले यहाँ एउटा जुन कार्यक्रम गर्न सक्यौँ र सबै सबैले यस्तो दुःखको घडीमा तपाईँहरूले आफ्नो बहुमूल्य समय दिनुभएकोमा विशेष म पार्टीको तर्फबाट यहाँलाई फेरि पनि एउटा धन्यवाद टक्राउँदै मेरो भनाइ यति नै अन्त गर्छु. धन्यवाद.